हेलो नमस्ते हजुर सबैजनालाई आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाझैँ फरक फरक कन्टेन्ट लिएर आउने क्रममा आज मैले आइकिडो सम्बन्धी एउटा सानो भिडियो लिएर हजुरहरूको सामु आइपुगेको छु। म हजुरहरूकै साथी याङ्की रोमियो। आजको यस भिडियोमा निम्न तर्तिबहरू अनुसार भिडियो बनाउने जमर्को गरिएको छु। नम्बर एक, आइकिडोको परिचय। नम्बर दुई, आइकिडो एक्सर्साइज। नम्बर तिन, किहोन वाजा अर्थात् टेक्निक। नम्बर चार, उन्डो एक्सर्साइजहरू। नम्बर पाँच, केही शब्दको अर्थहरू। नम्बर छ, दससम्मको गिन्तीहरूलाई समावेश गरेर आइकिडो सम्बन्धी भिडियो बनाइएको छ। साथै आइकिडोको टेक्निक एक्सर्साइजहरू अन्तिममा हजुरहरूलाई चाहिँ गुरुहरूबाट आइकिडो सम्बन्धीको सम्पूर्ण टेक्निक किन वाजा उन्डो एक्सर्साइजहरू देखाइने छ। अब कति पनि ढिलो नगरिकन भिडियो स्टार्ट गर्ने अनुमति चाहन्छु। आइकिडो, आइकिडो भनेको के हो त? विभिन्न तरिकाहरूबाट विभिन्न कोणहरूबाट आएको आक्रमणकारीहरूको बल अर्थात् प्रहारबाट बची उक्त बल अर्थात् प्रहार उसैलाई प्रयोग गरी नियन्त्रणमा लिने कलालाई आइकिडो भनिन्छ। यो कला लड्न तथा प्रतिद्वन्द्वीलाई मार्न नभएर उसलाई कन्ट्रोलमा राखी अन्तमा मेलमिलापको वातावरण सिर्जना गरी विश्वमा सबै मानव जातिलाई एक शान्तिको मार्गमा डोर्याउनु हो। यो तिनवटा शब्दहरू मिलेर बनेको छ। आईको अर्थ बाँधिनु, एकै हुनु, मिल्नु या मिलाउनु। किको अर्थ आत्मसाहस, शक्ति र पवित्र आचरण हुन्छ भने दोको अर्थ बाटो वा दिशा भन्ने बुझिन्छ। यसको संस्थापक ओ सेन्सेई मोरी हेइ उइसिवा हुनुहुन्छ। नेपालमा यो कला सन् 2006 तत्कालीन महावीरगण रेन्जरले अनआर्म कम्ब्याट युसीको रूपमा भित्राइएको थियो। सन् 2008 आरयुसी भएको र त्यसै गरी सन् 2014 आर्मी अनआर्म कम्ब्याट एयुसी भएको थियो। अब आइकिडोको चार एक्सर्साइजहरू। एक, इक्यो। दुई, निक्यो। तिन, कोते गाइसी। चार, साङ्क्यो। अब आइकिडोमा प्रयोग गरिने किहोन वाजा अर्थात् टेक्निकहरू। एक, सोमेन उची इक्यो। दुई, कान्ता दोरी निक्यो। तिन, सोमेन उची साङ्क्यो। चार, सोमेन उची योङ्क्यो। पाँच, योको मेनुची गोक्यो। अब उन्डो एक्सर्साइजहरू। एक, फुनाकोगी उन्डो। दुई, इक्यो उन्डो। तिन, जेङ्गो उन्डो। चार, तेनकान उन्डो। पाँच, इरी मिनागे उन्डो। अब आइकिडोको बेसिक शब्दहरू र ती शब्दहरूको केही अर्थहरू। रेई अभिवादन, ओ ठुलो, सेन्सेई गुरुबा अर्थात् गुरु, रिस्तुरेई उठेर अभिवादन गर्नु अर्थात् रेस्टुरेई, आरी गातो धन्यवाद,
डोमो आरिगातो गोजाइमस्ता धेरै धेरै धन्यवाद एन्जा पलेटी कसेर बस्नु सैजा घुँडा टेकेर बस्नु अन गेस्मस सुरु गर्नु साङ बढी उके प्रहार गर्ने अर्थात् सहयोग गर्ने व्यक्ति नागे टेक्निक लगाउने व्यक्ति जान्सेन तयारी माई अगाडि उसिरो पछाडि उकेमी रोल हुनु अर्थात् गुड्नु अब आइकिदोको दस गिन्तीहरू एक इची दुई नी तिन साङ चार सी पाँच गो छ रुकु सात सिची आठ हाची नौ क्यू दस जु अब आइकिदो गुरुहरूद्वारा देखाइएको नमुना अर्थात् डेमो कस्तो हुँदो रहेछ त हेर्नुहोस् है त यतिको ग्यापमा चाहिँ आफ्नो शरीरको शरीर अनुसारको चाहिँ ग्याप मिलाएर बस्नु पर्यो अब हाइकिड एक्सर्साइज फर्स्ट इक्यू भन्छ भने यो तरिकाले ग्राप गरे ग्राप गरिसके पछाडि यसैलाई नै भित्र दबाउँदै माथितिर इच इच सार सी गो एवं निक्यो भन्छ भने लेफ्ट ह्यान्डलाई सिधा गर्नु पर्यो दाहिने हातले बुढीउम्लालाई माथि पर्ने तरिकाले यस तरिकाले ग्र्याप गर्नु पर्यो बिगेन इच ने सी गो नेक्स्ट कोते गाइसी पहिला लेफ्ट ह्यान्डलाई ऐना हेरे जसरी आफ्नो फेस अगाडि आफूतिर फर्काएर राख्नु पर्यो र राइट ह्यान्डले साइले औँलाको मुनि यस तरिकाले बुढेमलाले प्रेस गर्ने र तलतिर बिगेन इच ने सान सी गो नेक्स्ट साङ्क्यो आफ्नो हातलाई लेफ्ट ह्यान्डलाई बाहिरतिर फर्काएर राख्नु पऱ्यो र राइट ह्यान्डले चारवटा औँलालाई मजाले आफूतिर बाइकको एक्सिलेटर बटारे जस्तै आफूतिर बटार्दै उठाइदिनु पर्यो इच ने सान सी सान सी गो पार्ट फुनाको विन्दु हेथो हेथो यतिखेर चाहिँ बायाँ खुट्टालाई अगाडि राखी कि खुम्चाई पछाडि खुट्टालाई स्थिर बनाउने र आफ्नो दुई हातले कम्मरभन्दा माथि नलगाइकन यहीँबाट नै कोके बनाउँदै प्रेस गरेर फालिदिने बिगेन यसमा पनि सेम फुनाको के हुन्छ जस्तै खुट्टालाई अगाडि लगेर बेन्ड गर्ने पछाडिको खुट्टा तन्काइदिने र सिधा अगाडि हात कोके गर्दै अगाडि ब्लक बिगेन यसले यसमा चाहिँ के गर्नु पर्यो भने अगाडि लेफ्ट अर भएर पछाडि बिगेन
यतिखेर चाहिँ दुवै घोडालाई वान पोजिसन डाउन अथवा हन्स पोजिसनमा बसी दुवै हातलाई अगाडि फर्काउने र जुन खुट्टा पछाडि छ त्यही साइडको हातलाई चाहिँ पम्प डाउन गर्दै आफ्नो नाइटोतिर पोइन्ट गर्दै अगाडि तेन्कान हुनु पर्यो. बिगिन. इच इच सेम पोजिसन हातलाई फेस अगाडिबाट लक गर्दै साइड लानु पर्यो. साइड लाँदै तेन्कान जाने. बिगिन. इच इच भनेको स्मस भनेको स्मस यति बेला दुवै हात समाउँछ भने प्रतिद्वन्दीले थोरै अगाडि पुस गर्दै कोक्यो बनाउँदै यतिकैमा इजी पोजिसन माथितिर हातलाई जोड्ने नमस्तेमा खुसी हो. सिङ्गल ह्यान्ड ह्यान्डलाई यसरी ग्राफ गर्छ भने थोरै साइडमा हातलाई कोक्यो बनाउँदै यो हातले यो रिस्टको भागमा पुस गर्दै यो उसले ग्राफ गरेको हातलाई चाहिँ बायाँ हातले यसरी खुस्किन नदिने गरी समाउने र तल डाउन हो. यसैलाई यदि ऊ डाउन गर्न सकेन हो यो भएन भने थोरै हातलाई आफूतर्फ माथि गरिदिने बायाँ हातले उसको हातलाई समाउँदै शान्ति उठाइदिने यतिकैमा ह्यान्डसेकमा आफूभन्दा कमजोर पक्ष छ भने यतिकैमा पनि डाउन गर्न सक्यो हो. यदि यसले पनि भएन भने फेरि उसको बुढी औँलालाई ग्राब गर्दै डाउन गर्न सक्यो. यसले पनि इफेक्टिभ भएन भने यतिकैमा सजिलो सियो नागिला नै खालिदिउँ हो. कन्टर्नरले आइसक्यो. यतिकैमा बायाँ हातलाई ग्राब गर्छ भने थोरै कोक्यो पोजिसन बनाउँदै यो उसको कमजोर पक्ष यो जोडिएको भागबाट यो हाम्रो यो बुढी औँलाको हड्डीको भागलाई बनाउने र यत्तिकैमा तेन्कान भइदिने. यत्तिकैमा दुश्मनले पछाडिबाट आएर यसरी समाउँछ भने आफूभन्दा बलियो छ भने सकिएन हो. थोरै साइड जाने दुवै हातले ग्र्याब गर्दै र अट्याक गर्न सकियो. ल यति बेला प्रतिद्वन्दीले सोमेन भनेको अगाडिबाट प्रहार गर्छ भने कुनै पनि खुकुरी या कुनै पनि लठी प्रहार गर्छ भने थोरै साइड जाने ब्लक गर्ने. यति बेला दायाँ हातको कोक्यो र यत्तिकै बायाँ हातले तलबाट समय आफ्नै हातमा समाउने र यति बेला प्रतिद्वन्दीको हातले चाहिँ माथितिर फर्काइदिएर यो बायाँ हातले माथि र दायाँ हातले तल पुस गर्दै यसरी कन्ट्रोल लिन सकियो. ल अब लेडिजको हकमा यत्तिकै लेडिजको हकमा यसरी समाउँछ भने दुवै हातले उसको प्रतिद्वन्दीको हातमाथि समय यत्तिकै टाउको यत्तिकै डाउन गरिदिनु तल हो. र यति बेला यो हाम्रो यो बुढी औँलाको हड्डीको भागलाई बनाउने र यत्तिकैमा तेन्कान भइदिने. यत्तिकैमा दुश्मनले पछाडिबाट आएर यसरी समाउँछ भने आफूभन्दा बलियो छ भने सकिएन हो. थोरै साइड जाने दुवै हातले ग्र्याब गर्दै र अट्याक गर्न सकियो. ल यति बेला प्रतिद्वन्दीले सोमेन भनेको अगाडिबाट प्रहार गर्छ भने कुनै पनि खुकुरी या कुनै पनि लठी प्रहार गर्छ भने थोरै साइड जाने ब्लक गर्ने. यति बेला दायाँ हातको कोक्यो र यत्तिकै बायाँ हातले तलबाट समय आफ्नै हातमा समाउने र यति बेला प्रतिद्वन्दीको हातले चाहिँ माथितिर फर्काइदिएर यो बायाँ हातले माथि र दायाँ हातले तल पुस गर्दै यसरी कन्ट्रोल लिन सकियो. ल अब लेडिजको हकमा यत्तिकै लेडिजको हकमा यसरी समाउँछ भने दुवै हातले
उसको प्रतिद्वन्दीको हातमा हातमाथि समय यत्तिकै टाउको यत्तिकै डाउन गरिदिनु तल हो यति बेला यसपछि जुन पनि लक लगाउन सक्यो र लेफ्ट ह्यान्डलाई चाहिँ यसरी कोक्यो कोक्यो हात कोक्यो बनाउँदै यो तरिकाले राख्नु पऱ्यो र दाहिने हातले अगाडितिर अगाडितर्फ फर्काएर धेरै टाढा नि होइन ठिक्क आफ्नो शरीर मुताबिक फर्काएर टाउकोलाई चाहिँ लेफ्टबाट हाल्दैछ भने राइटतिर फर्काइदिनु पऱ्यो र यति बेर जाँदाखेरि जमिनमा यहाँदेखि टेक्दै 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 सोल्जर हुँदै अपोजिट साइडबाट हुँदै अर्को खुट्टामा पुग्नु पऱ्यो गो अब राइट साइड गो उसिरेको मिन जाँदाखेरि चाहिँ यति बेर उसिरेको मिन गइन्छ भने फर्स्टमा चाहिँ लेफ्ट खुट्टालाई पछाडि साइडमा लगेर पछाडि खुट्टा राख्दाखेरि चाहिँ यो तरिकाले राख्नु पऱ्यो शैलामा बस्दाखेरि जसरी राखिन्छ त्यो तरिकाले राख्नु पऱ्यो र यति बेर हातले जतातिर खुट्टा फर्काइदिएको छ त्यतै साइड राखेर बिस्तारी डाउन हुनु पऱ्यो र रोल जानु पऱ्यो को अगाडि डाउन हो त्यति बेला दायाँ हातले प्रतिद्वन्दीको चारवटा औँलामा क्र्याप गर्ने र यत्तिकै उसको रिस्टलाई लक गर्दै बायाँ हातले तलबाट छिराएर यसरी क्र्याप गर्नु पऱ्यो र यत्तिकैमा आफ्नो बायाँ साडीतिर यसमा पनि साङ्केमा सोच गर्ने साङ्के यसपछि योग्य कसरी लगाउने भने यदि हामीले दायाँ हातले यसरी चारवटै औँलालाई क्रिया गर्ने र थोरै बायाँ हातले यो बुढी औँलाको यहाँनिरको यो उठेको हड्डीमा यो चोरी औँलाको यो हड्डीवाला भागले चाहिँ पुस गर्ने तल हो यति बेला योग्यो यसरी लगाइदिन्छ भने लाग्दैन उसको यो चाहिँ पोजिसन हुनु पऱ्यो र यसरी पुस गर्दै अगाडि डाउन गर्ने यो मेरो चाहिँ बोक्यो अगाडि यति बेला अब गोक्यु लगाइन्छ भने बायाँ हातले उसको पन्जालाई यसरी माथितर्फ पठाइदिनु पऱ्यो भने यसरी तलतर्फ प्रेस गर्दै बायाँ हातले चाहिँ यो एल्बोमा समाउँदै माथितिर यो तरिकाले लैजाने र लास्टमा गोक्यु लगाउने बेला दुवै हातले यसरी प्रेस गरी गोक्यु लगाउने फिफ्टी फर्स्ट टेक्निक सोमेन थियो कोही गएपछि सोमेन यति बेला सोमेन आउँछ भने थोरै साइड इन साइड जाँदै यसरी लक गर्ने र बायाँ हातले यो मुताबिक सोमेन चाहिँ डाउन गर्ने चिन अप गर्दा यति बेला दायाँ हातको यो गद्दावाला भागले माथितर्फ चिनलाई फर्काइदिने भने बायाँ हातले चाहिँ यो ढाडमा पुस गर्ने र उसलाई ब्यालेन्स आउट गर्ने र यत्तिकैमा थ्रो गर्दा दायाँ खुट्टालाई अगाडितर्फ ल्याउँदै हिपले पुस गर्दै थ्रो गर्ने 45 ज्याकको हान्ने कतातिर सियो लाग्यो थोरै साइड जाने कोक्यो यो हातलाई कोक्यो बनाउँदै यो कमजोर भागमा समाउँदै यसरी लक गर्ने र सियो लाग्यो यसरी छिर्ने यति बेला छिर्ने बेलामा हातलाई माथि तल हुनु चाहिँ भएन यो लेभलमै हामी छिर्नु पऱ्यो यति बेला यहाँ लक गर्दै हिपले पछाडितर्फ यो तरिकाले चाहिँ समाएको हुनु पऱ्यो हो
यतिकैमा डाउन डाउन गर्ने ये यतिकैमा हतियारमा मायो गेमी अनि यसमा ये हाम्रो फिक्यु पछिको एडभान्समा चाहिँ यही यही फिक्युको टेक्निकलाई चाहिँ हामीले यसरी गर्न सकिन्छ सोमेन ये आइकिडो सम्बन्धी भिडियो आजलाई यति नै। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरबाट बिदा हुन्छु। नमस्ते।